यो तेस्रो साधारण सभा अथवा अधिवेशनको अध्यक्षता गरिदिनुमा यसै संस्थाका कामा अध्यक्ष नारायणबहादुर रायमाजीलाई म हार्दिक अनुरोध गर्छु। कार्यक्रमका प्रमुख अतिथि यसै वडा नम्बर तिनका जनप्रतिनिधि सरस्वती कुमारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाको संस्थापक अध्यक्ष दिनेश खाती, त्यसै गरी संस्थापक सचिव गोपाल खापेजी पनि हुनुहुन्छ। त्यसै गरी यस संस्थाको संस्थापक कोषाध्यक्ष आनन्द भगत श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु म अगाडि उहाँहरू गरिदिनु म हार्दिक अनुरोध। त्यसै गरी यसै संस्थाका संस्थापक सहसचिव घनश्याम पन्तीज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका सदस्य धवेन्द्र मान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका संस्थापक सदस्य भद्रबहादुर रायमाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका सदस्य पशुपति प्रसादज्यूलाई म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। मैले उहाँलाई देखेको छैन। त्यसै गरी यस संस्थाका सदस्य लक्ष्मी श्रेष्ठज्यूलाई म अगाडि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका संस्थापक सदस्य चुनाव प्रसाद भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका संस्थापक सदस्य श्रीमती बिना प्रधानज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै वडाका जनप्रतिनिधि जिल्ला प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। चन्द्र भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका सल्लाहकार रामबहादुर कार्कीज्यूलाई आसन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका सल्लाहकार विजय कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै संस्थाका सल्लाहकार योगेश घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। सल्लाहकार लोक कुमार कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि अतिथिहरू सम्पूर्णलाई आफ्नो यस संस्थाको तर्फबाट आफ्नो तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका सचिव इन्द्रबहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्छु। 8 वर्षको आज समीक्षा गर्ने दिन पनि हो, त्यसर्थ पनि यहाँहरूले आजको दिनलाई नहिचकिचाइकन फुर्सद मिलाएर दिनभरि हाम्रो कार्यक्रम सम्पन्न नभएसम्म यहाँ बसिदिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। म यो संस्थाको सचिव पनि भएको कारणले मैले छुट्टै प्रतिवेदन पनि बनाउनु पर्ने थियो, कतिपय संस्थामा त्यस्तो चलन थियो, तर पनि हामीले अहिले आज अध्यक्षज्यूको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन मात्र पेस गर्ने हामीले कार्यक्रम राखेका छौँ। तसर्थ म सचिवको नाताले मेरा आफ्ना केही थप भनाइहरू पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र हाम्रो यो संस्था पुरानो हो भन्ने कुरा त मैले यहाँहरूलाई गरिसकेँ। 55 सालदेखि नै हामी सुरु गरेका छौँ। हाम्रो सिद्धबाबा धाम विकास समितिका अध्यक्ष आउनुभएको छ लक्ष्मण पोखरेलज्यू, उहाँलाई आसन ग्रहण गर्ने अनुरोध गर्छु। र हाम्रो जग्गा प्राप्तिको निम्ति अलिकति मैले यहाँ ऐतिहासिक पृष्ठभूमि पठाउन चाहन्छु। हाम्रो यो जग्गा प्राप्तिको निम्ति पनि विभिन्न समस्याहरू परे, कतिपय यहाँहरूले सुन्नुभएकै छ, कतिपयले सुन्न बाँकी होला। यसमा पनि हामीले यस रूपन्देही जिल्लाको पुरानो जग्गा धनीसँग हामीले धेरै मेहनत गर्न पर्यो।
धेरै मेहनत गरे हामी मुद्दा नै लड्नु पर्यो मुद्दा लडिसकेपछि हामी मिलापत्र गरेर हामी अहिले बसिरहेको भवन पनि उहाँले दाबी गर्नुभएको थियो यद्यपि यो बाटोमा बनेको घर हो हामी समाजमा मिलेर यहीँ बनाऊँ भनेर त बनाइयो तर पनि गएर यस सम्बन्धमा उहाँले दाबी गर्नुभयो र गरिसकेपछि हामीले यसको निम्ति पनि यो हाम्रो बाटो निर्माण समितिले परिषदले मुद्दाको निम्ति विभिन्न पापड बेल्नु पर्यो त्यसरी चाहिँ हामी मिलापत्र गरेर एउटा यो र एउटा उतापट्टि मिना पछाडिको घर यतापट्टि जहाँ हामी अहिले ब्याडमिन्टन कोर्ट बनाउँदैछौँ त्यो ठाउँ पनि हाम्रो सम्पत्ति हो र यो भवन हाम्रो यो परिषदको नाममा रहेको छ यसलाई हाम्रो समाजले चाहे जति के कसरी सदुपयोग गर्न सकिन्छ त्यो हामी सबै मिलेर गर्नेछौँ र यो भवन निर्माणको निमित्त पनि हाम्रो पहिलो प्रयास हाम्रो अध्यक्ष काबा अध्यक्ष नारायण बहादुर रामाईजीले ल म पैसा राख्छु बनाऊ मलाई पछि दिँदै गर्नुहोला भनेर उहाँले हामीलाई एकदम साथदर्पी थियो धेरै हाम्रो चाहिँ गएर सहयोगको भावना राख्नुभयो त्यसले गर्दाखेरि हामी अलिकति उत्साहित बन्यौँ त्यस्तै गरी हाम्रो यहाँ मञ्चमा बस्नुभएको छ शोभादेवी थापा बरै उहाँले 1,01,111 गरे त्यो मोटो रकम दिएर सहयोग गर्नुभयो त्यसपछि पनि हामीलाई अरू हौसलाहरू बढ्दै गयो र अरू टोल छिमेकीहरूसँग पनि हामीले चाहिँ विभिन्न किसिमका सहयोगहरू पायौँ त्यो सहयोग पाइसकेपछि हामीलाई भवन बनाउने उत्साह बढ्दै गयो गर्दै गऱ्यौँ र यो संस्थाको निमित्त नगददेखि बाहेक केही साथीहरूबाट जिन्सी सामान पनि प्राप्त भएको छ त्यो हाम्रो सायद प्रतिवेदनमा समेटिन सकेको छैन म यो नाम पनि सरल लिन चाहन्छु यहाँहरूको शिवनारायण पराजुलले प्लास्टिक कुर्सी 50 दिनुभएको छ नारायण बहादुर रायमाजी जो काबा अध्यक्ष हुनुहुन्छ उहाँले कोडेम एक यो जुन हामी बोलिरहेका छौँ त्यो दिनुभएको छ र बिपी पद र खानेपानी उपभोक्ता समिति हाम्रो यो पछाडिपट्टि एउटा पाइपलाइन बिछाउने क्रममा केही रकम बचेको थियो उहाँहरूले हाम्रो यो संस्थाको निम्ति र दराज सहयोग गर्नुभएको छ त्यस्तै गरी नुरबहादुर खत्रीबाट पङ्खा 1 अनुराधा खनालबाट पङ्खा 1 सपना पछाई शङ्कर नगरबाट पङ्खा 1 र कमल रेग्मीबाट त्यस्तै गरी गरेर हामीलाई यति जिन्सी सामान प्राप्त भएको छ यसको निम्ति पनि म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब हाम्रो यहाँहरूलाई अलिकति ध्यान आकर्षित गरौँ हाम्रो यहाँ भित्रपट्टि 5,000 माथि सहयोग गर्नेहरूको विवरण 10,000 माथिको ऊ छ तपाईँको फोटो र मार्बलमा हामीले नाम लेखेर राखेका छौँ यहाँहरूले आलोपालो मिलाएर हेरिदिनु होला त्यस्तै हाम्रो संस्थापक सदस्यहरूको नाम अरू हाम्रो कार्य समितिको नाम र हाम्रो यो स्मरण रहोस् हाम्रो यो भवन निर्माण पनि हाम्रो निर्माण समितिका अध्यक्षबाट उद्घाटन भइसकेको छ त्यसको पनि हामी मार्बलमा लेखेर राखेका छौँ त्यो पनि यहाँहरूले हेर्नुहोला र 5,000 मुनि जो जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूको विवरण पनि हामी फ्ल्याक्स बोर्डमा लेखेर राखेका छौँ तसर्थ यसलाई सबैले आलोपालो मिलाएर के भइरहेको छ हेर्नुहोला र कसैको नाम छुटेको भए कहीँ कतै सच्याउनु पर्ने भए यहाँहरूले हामीलाई सुझाव दिनुभयो भने हामी त्यही अनुसार सहयोग गर्नेछौँ र हाम्रो यो साधारण सभा गर्नको लागि यही चैतको 12 गर्ने गरी हामीले पत्रिका दैनिक पत्रिकामा प्रकाशित गरेका थियौँ र त्यति बेला हाम्रो म विशेष गरी मनै बिरामी परेको कारण हामीले एक हप्ता यो सार्नु पर्यो र 19 लागि पनि हामी पुनः पत्रिकामा हामी नाम दिएका थियौँ त्यो यहाँहरूलाई कतिलाई जानकारी भयो भएन र त्यसपछि पनि हामीले चाहिँ यहाँहरूको निम्ति घर घरमा गएर निमन्त्रणा पत्र तयार गरेर हामी घर घरमा पुर्याएका छौँ
त्यो पनि कतिले पाउनुभयो पाउनुभएन. हामीलाई त के समस्या पऱ्यो भने अब पाँच वर्ष अगाडि हामी पैसा माग्यौँ यहाँहरूसँग, त्यो पैसाको चाहिँ कतिपय चाहिँ पत्ता लगाउन पनि हामीलाई धेरै गाह्रो भयो. खास जे होस् हामीले चाहिँ गएर जतिलाई खबर गरियो जतिले पाउनुभयो ठिकै छ, नपाएकोलाई पनि आगामी दिनहरूमा हामीले सुधार गर्दै जानेछौँ. र म अलिकति आगामी कार्यक्रमको निम्ति म यसपालि चुनावमा म महासचिव त छु, तर म अब सचिवमा पनि कुनै पनि पदमा म उठ्नेवाला छैन. तसर्थ मैले आगामी कार्यक्रमको निम्ति अध्यक्षज्यू हुनेवाला अध्यक्षज्यू लगायत सबैलाई यो हाम्रो जुन वाचनालयको रूपमा यो भएको छ, वाचनालयको रूपमा स्थापना भएको हो, यसलाई आधुनिक वाचनालयको रूप दिनको निम्ति हाम्रो यो नयाँ कार्य समितिले पहल गरोस् भन्ने मैले सुझाव दिन चाहन्छु. त्यस्तै गरी विभिन्न किसिमका कार्यक्रमहरू पनि यो ठाउँमा, हाम्रो ठाउँ पर्याप्त छ, यहाँ विभिन्न किसिमका सृजनात्मक रचनात्मक तालिमहरू पनि हामी यहाँ गर्न सक्यौँ. र हाम्रो उतापट्टिको जग्गा जुन भलिबल एउटा जो ब्याडमिन्टन कोर्ट बनाइँदैछ, त्यो ब्याडमिन्टन कोर्टलाई पनि राम्रोसँग छिटोभन्दा छिटो बनाएर त्यसलाई सदुपयोग गर्नेछौँ भन्ने पनि मैले यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु. र अब बन्ने कार्य समिति, आज बन्ने कार्य समिति चुस्त दुरुस्त सबैलाई सहयोग पुग्ने खालको समिति बनोस्, र हामी दुई तिनवटा टोल बाहेक अरू टोललाई पनि आवश्यकता अनुसार समेटेर सबै मिलेर काम गर्दै जाउँ भन्ने अनुरोध गर्दै, आज अहिले मौसम पनि अलिकति घाम भइरहेको छ, यहाँहरू बस्नुभएको धेरै वर्ष भयो, धेरै बेर भइसक्यो, त्यस हुनाले मैले स्वागत मन्तव्यको निम्ति म उभिएको हुँ. म सचिव भएको नाताले अलिकति सचिवको प्रतिवेदनको सट्टा पनि केही कोट्याउँ भनेर यहाँहरूको समय लिएको हुँ. हामी अब यहीँ छौँ, यहीँ मिलेर बस्ने गर्ने हो. यसको निम्ति अन्त्यमा उपस्थित सबैलाई, अतिथि लगायत सबैलाई हृदयदेखि नै यो तिलोत्तमा बहुद्देश्य विकास परिषद र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो स्वागत मन्तव्य यहीँ दोहोऱ्याउँछु. धन्यवाद, नमस्कार. विधिवत उद्घाटन गरिदिनु हुन यस संस्थाका प्रमुख अतिथि हाम्रा वडा नम्बर तिनका काबा अध्यक्ष सरस्वती कुवरज्यूलाई म अनुरोध गर्छु, र उहाँलाई सहयोग गरिरहनु कार्यक्रमको अध्यक्षज्यूलाई सहयोग गरिरहन पनि म हार्दिक अनुरोध गर्छु. यस कार्यक्रममा अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिरहनु कामा अध्यक्ष नारायणबहादुर रायमाजीलाई म हार्दिक अनुरोध. आदरणीय सहयोगी दाताहरू, मेरो प्राथमिकता कतै योभन्दा पहिला कतै मैले यहाँ समाजमा वरिष्ठ व्यक्तिहरू हुनुहुन्थ्यो होला, आसन ग्रहण गराउने क्रममा तलमाथि हुनु गएको थियो होला. त्यसमा हामीले यो संस्थामा काम गर्दाखेरि संस्थामा सहयोग जो जसले जतिबाट गरेको छ धेरैको धेरै सहयोग गर्नेबाट नाम लिएका थियौँ.
हाम्रो माइनेटिङ हामीले कार्य समितिले गरेका थियौँ त्यसलाई अनेस्ट नलिदिनु होला। त्यो परिचयपट्टि जान्छु। 2055/8/11 गतेका दिन दिनेश खादीज्यूको अध्यक्षतामा बुटवल टिम तिरोतमा पथ झकुन्द्र मान श्रेष्ठको घरमा कार्यालय राखी कार्य सुरु भयो। जुन अवस्थामा हामी अहिले बसी राखेका छौँ, तिरोतमा बहुउद्देश्यीय विकास परिषद नामकरण गरी जग राखी भर्याङ समेतको एक तला ढलान भएको थियो। 70/11/8 गते भएको दोस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट रामचन्द्र भुषालज्यूको नेतृत्वमा बुटवल वडा नम्बर 3 सचिव पदेन सदस्य रहने गरी 15 कार्य समिति गठन भएको थियो। धामापितेकस मार्ग बाटो पिच हुने क्रममा 4 भडेरी व्यवहारिसे भई रहेकोमा भैरवा निवासी दीपक बोराबाट उक्त 4 घडेरी मेरो भन्ने दावी गरेकोमा भारतीय सेनाका क्याप्टेन शिव प्रसाद शेरचन्दज्यूको संयोजकमा करिब 4 मुद्दा लडी केही सिप नलागि मिलापत्र गर्न भनी तत्कालीन मालपोत भैरवा मालपोत कार्यालयमा कार्यरत यसै टोलका यसै संस्थाका सल्लाहकार लोकजन कार्कीज्यूको सक्रियतामा 2 घडेरी तिरोतमा बहुउद्देश्यीय विकास परिषदको नाममा र 2 दीपक बोरालाई नै दिने मिलापत्र भएको पाइन्छ। जसमध्ये एउटा घडेरीमा हामी यही छौँ र अर्को एउटा घडेरीमा ब्याडमिन्टन कोर्ट निर्माणाधीनमा अवस्थामा रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। एक तला ढलानको अधुरो भवनलाई पुरा गर्न पहिलो कार्य समिति बैठकबाट पद अनुसारको रुपियाँ उठाउनु पर्छ भने मेरो प्रस्तावलाई नै सबैले मन्जुर गरी कार्य समितिबाट रुपियाँ उठाइएको थियो। तर अन्य काम गर्ने नक्सा पास गरेर बनाउने कि भन्ने विचाराधीनमा रहेकै अवस्थामा नक्सा पास हुन नसकी मिति 73/3/4 मेरो संयोजकमा निर्माण समिति गठन भयो र त्यसपछि मेरो पहिलो प्रस्ताव थियो एक तला भवनलाई पूर्णता दिने, रुपैयाँ मैले हाल्छु तर पछि मलाई रुपैयाँ फिर्ता दिनुपर्छ भने सबैजना मन्जुर भए निर्माण सामग्रीहरू आर्थिक सहयोग जुटाउने क्रममा खास गरी रामापितेकस मार्ग बिपी पथ लगायतका तिरोतमा सहस्र पथ प्रगति पथ समेतबाट र सम्पर्कबाट अन्य स्थानबाट आर्थिक सङ्कलन यहाँहरूको सहयोगबाट उत्साहपूर्वक रुपैयाँ आउन थालेपछि पाउने 3 भवन निर्माण भएको यहाँहरू सामान्य छ। जसअनुसार तत्थलामा मासिक 2000 र 20 मासिक 7000 गरी 9000 रुपियाँ हाल हामीले यसबाट आम्दानी लिइरहेका छौँ। प्रायजसो यो भवन टोलमा धेरै दुःख सुखमा प्रयोग हुने हुँदा आर्थिक वर्ष 75/76 र 76/77 वडा कार्यालयबाट टोलको लागि आएको रकम यसै भवनको पानी टङ्की रेलिङ क्रस समेत बनाउन लगाइएको थियो। आर्थिक वर्ष 77/78 र 78/79 टोलमा आएको रकम पनि टोलका अध्यक्ष कमल ढुङ्गना समेत जीवको सहयोगबाट तिरोतमा बहुउद्देश्य विकास परिषदको अर्को घडेरीमा ब्याडमिन्टन कोर्ट बनाउन भासु श्रेष्ठको संयोजक र क्रस समेत कुनै कार्य गर्न हरिबहादुर कुँवरज्यूको संयोजकतामा काम भइरहेको छ। समितिका सम्पूर्ण महानुभावहरूलाई भवनको जग राखिदिनु भएको यसमा हामीले किता थप्ने काम गरिएको संस्थापक अध्यक्ष दिनेश खातीज्यू लगायतका यहाँ उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै यस समय अवधिमा कार्य गर्ने सिलसिलामा कार्य समितिका साथीहरू सहयोगी दाताहरूमा कहीँ कतै मैले बोल्दाखेरि कहीँ झर्की होला, कहीँ मेरो स्वभावले मैले बोल्दाखेरि मलाई चाहिँ राम्रो लाग्ने अरूलाई चाहिँ नराम्रो लाग्ने कहीँ भयो होला, यसमा मेरो सुनिश्चित केही पनि नभइकन यसै भवनलाई खडा गर्नको लागि म बोलेको हुँ। यदि मेरो गल्ती भएको रहेछ भने यहाँहरू समक्ष चाहिँ 10 जोडेर चाहिँ क्षमा याचना गर्न चाहन्छु। यहाँ मलाई प्रस्ताव
गर्दाखेरि यसै हाम्रा कार्य समितिका सदस्य गणेश प्रसाद श्रेष्ठज्यूले मलाई उपाध्यक्षमा प्रस्ताव गर्दाखेरि दाई नारायण दाई तपाईँलाई उपाध्यक्षमा मैले यो घर त्यसै 12-14 वर्ष त्यसै रह्यो तपाईँ आएपछि बनाउनु होला भनेर तपाईँले उपाध्यक्ष पदमा मैले प्रस्ताव गरेको हो भनेर भन्नुभएको थियो गणेशजी बताउनुहुन्छ अहिले गणेशजीले मलाई जुन वचन दिनुभएको थियो यहाँहरूको सहयोगबाट उहाँले जुन कुरा मलाई राख्नुभएको थियो त्यो कुरा मैले पुरा गरेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु अब अन्तमा अब धेरै कुराहरू नगरिकन गर्नुपर्ने कुराहरू धेरै थिए पछि गरौँला समय हामीसँग छोटो छ अब आउँदै गरेको चैते दसैँ तथा नववर्ष 2069 मङ्गल भए यहाँहरूको शुभकामना व्यक्त गर्दै मेरो प्रतिवेदन यही अन्त्य भएको जानकारी गराउनुभन्दा अगाडि म यहाँ बोलिरहँदा मञ्चमा आश्रित सबै र यहाँ बसिरहनुभएका सम्पूर्णले अनुशासित भई दुईटै कान खुल्ला राखेर सुनिदिनु भएकोमा यहाँहरूलाई मुडी मुडी धन्यवाद दिँदै मेरो प्रतिवेदन यही समाप्त भएको जानकारी गराउँदछु धन्यवाद नमस्कार प्रतिपक्षको तर्फबाट हामी विरुद्ध जिल्ला अदालतमा भैरवमा मुद्दा हाली सम्झौताको लागि बारम्बार हामीसँग अनुरोध भइआएकोमा सो सम्बन्धमा टोल भेला गरी छलफल गर्दा आधा आधा घडीदेखि बाढी सम्झौता गर्न टोल भेलाको कानुनी अनुमति अनुसार दुईवटा घडेरी सामेल यो परिषद भएको भवन र अर्को घडेरीमा खेलकुद खेल्नको लागि मैदान प्रगतिमा रहेको यी दुवै घडेरी हामी सबैको साझा सम्पत्तिको रूपमा रहेको हाम्रो सबैलाई जानकारी नै छ म विशेष गरी माथि उल्लेखित मेरा सहकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै स्वर्गीय रामचन्द्र भूषाल दाईप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु म सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्मरण गराउन चाहन्छु कि यदि मुद्दा नलडेको भए यी घडेरीहरू आज साझा सम्पत्तिको रूपमा रहने थिएन होला हिलै भए पनि अधुरो भवनलाई एक तलासम्म सम्पन्न गर्न सकिन्छ कि भन्ने आशा राखी काबा अध्यक्षज्यूको नेतृत्वमा अब काबा अध्यक्षज्यूको उसमा अलिकता वर्णन गर्नुपर्दा रामचन्द्र दाई अस्ट्रेलिया जानुभएको थियो र काबाको जिम्मा नारायण बहादुर राणाजी सरले दिनु भएको थियो र उहाँले अलि उत्साहपूर्वक हामीलाई मोटिभेट गर्नुभयो अभिनन्दित गर्नुभयो र हामी एउटा यो भवनलाई पूर्णता गर्नुपर्छ कमसेकम एक तला भने गर्नुपर्छ भन्ने उद्देश्य राखी काबा अध्यक्षज्यूको नेतृत्वमा 2073 साल असार 4 गतेको निर्णयअनुसार आर्थिक सहयोग सङ्कलन गरी सुरु गरिएको हो आर्थिक सहयोग सङ्कलन गर्ने क्रममा आशा गरेभन्दा बढी सहयोग पाइरहँदा भवनको स्तर पनि बढाउँदै जाँदा लगभग वर्ष दिनसम्म ऋणमा बस्नु पर्यो फलस्वरूप समयमा अधिवेशन गर्न सकिएन काबा अध्यक्षज्यूको पहलमा भवनको संरक्षण र आम्दानीको दृष्टिकोणले मिति 2076 साल असार 1 गते साङ्गा बनकट्टा निवासी वीरबहादुर गुरुङ र उनकी धर्मपत्नी भनु गुरुङलाई बिजुली र पानीको रकम बेहोर्ने गरी मासिक रु 2000 भाडा लिने गरी संरक्षकको रूपमा र मिति 2076 साल भदौ 1 गतेबाट राष्ट्रिय लोकगरी प्रशिक्षणलाई मासिक रु 7000 भाडा लिने गरी राखिएको हो कारणवश पुरानो संरक्षकको ठाउँमा मिति 2076 साल आषाढ 1 गतेबाट जिल्ला पाल्पा ताङसेन निवासी अमर बहादुर र उनकी धर्मपत्नी विष्णु साईलाई राखिएको हो किचनको आवश्यकता छ भने अनुरोध भइआएको र यसमा लाग्ने लागत रु 30,000 लाग्ने भएको हुँदा सो रकम अमरबहादुर साईले खर्च गर्ने र मासिक भाडामा पट्टा गर्ने गरी किचन बनाइएको हो र सो रकम 2079 साल कार्तिक मसान्तसम्म पुरा हुने उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु अध्यक्षज्यू उपस्थित महानुभावहरू अब 75-76 वडा कार्यालय मार्फत रु 2,00,000 र उपभोक्ता समिति तर्फबाट अर्थात् यस परिषदको तर्फबाट
85,615.08 rupees को लागतमा रेलिङ क्रस पाइप र तीन सेट लगायतका काम सम्पन्न गरी भएको हो। साथै अब 2076 र 2077 वडा कार्यालय मार्फत हामीलाई 4,00,000 रुपियाँ उपभोक्ता र उपभोक्ता समितिको तर्फबाट 58,860 को संयुक्त लगानीमा यस परिषदको दक्षिण तर्फको बाटो र भवनको अगाडिको भाग ढलाई र पर्खा लगाउने काम सम्पन्न भएको हो। यहाँ गेट सामिल गरिएको छैन, गेट पनि यसमा सामिल छ। अध्यक्षज्यू र उपस्थित महानुभावहरू हजुरहरूले दिल खोलेर दिनुभएको सहयोगमा विशेष गरी मानार्थ सदस्य, सम्मानित आजीवन सदस्य, विशिष्ट आजीवन सदस्य, आजीवन सदस्य लगायत सम्पूर्ण सहयोगी दाताहरूप्रति उच्च कदर गर्दै सही हिसाब राख्ने मेरो जिम्मेवारीप्रति म विश्वस्त छु। यसलाई पुष्टि गर्ने प्रत्येक वर्षको बिल होस्टर र लेखा परीक्षणको प्रतिवेदन यसै प्रतिवेदनको साथ हजुरको जानकारीको लागि संलग्न गरेको छु। यो भनिरहँदा हामी 2070 सालबाट यो कोषाध्यक्षको जिम्मेवारी लिइरहँदाखेरि अब 71-72 लिएर अब 77-78 प्रतिवेदन छ। यो प्रतिवेदन सबै राख्न त्यति सम्भव भएन र यो आर्थिक दृष्टिकोणले पनि विगत 3 वर्षसम्मको मात्रै यो हिसाब किताब यसमा आय व्यय राखिएको छ र म यहाँ प्रस्तुत गर्न के चाहन्छु भने सिर्फ 1 वर्षको मात्रै हजुरलाई त्यो हेरेर कुनै किसिमको शङ्का लाग्छ भने हजुरले प्रश्न गराउन सक्नुहुन्छ। यस श्री तिरोतामा बहुद्देशीय विकास परिषदको सर्वाङ्गीण विकासको लागि हजुरहरूको अमूल्य सुझाव र सल्लाहको आवश्यकता पर्दै हुँदा उचित सल्लाह र सुझावको अपेक्षा राख्दै अब म अब 77-78 वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। धनी सदस्यहरू श्री तिरोतामा बहुद्देशीय विकास परिषद बुटोल 3 गामा पितेकस पद रूपन्देही। हामीले श्री तिरोतामा बहुद्देशीय विकास परिषद बुटोल 3 गामा पितेकस पद रूपन्देहीको यसै साथ संलग्न आषाढ दशान्तसम्म 2078 वित्तीय अवस्था लेखि सोही मितिमा समाप्त आर्थिक वर्षको आम्दानी खर्चको लेखा परीक्षण सम्पन्न गरेका छौँ। यी वित्तीय विवरणहरू प्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। हाम्रो उत्तरदायित्व लेखा परीक्षणको आधारमा आर्थिक विवरणहरू उपर आफ्नो राय जारी गर्नु हो। हामीबाट नेपाल लेखा परीक्षणका आधारमा लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। वित्तीय विवरणहरू सारभूत रूपमा गलत आँकडा रहित छन् भन्ने कुरामा विश्वस्त हुनका लागि यी मानअनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न हुनुपर्दछ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणलाई पुष्टि गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त व्यवस्थापनले गरेको महत्त्वपूर्ण लेखा अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। लेखा परीक्षणले हाम्रो रायलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। उपरोक्त अनुसार वित्तीय विवरणको परीक्षण गरी देखाइ बमोजिमको प्रतिवेदन प्रस्तुत गरेका छौँ। हामीले नम्बर 1 हामीले लेखा परीक्षण क्रममा आवश्यक खालि माग गरिएका सूचना कागजातहरू तथा स्पष्टीकरण पायौँ। नम्बर 2 संस्थाले कानुन र एवं प्रचलन बमोजिम हिसाब किताबहरू ठिकसँग राखेको छ। नम्बर 3 संलग्न वित्तीय व्यवस्था तथा आम्दानी खर्च हिसाब संस्थाले राखेको हिसाब किताबको मेल खान्छ। नम्बर 4 हामीले प्राप्त गरेका सूचना एवं हामीलाई दिएको स्पष्टीकरण तथा संस्थाको हिसाब किताब तथा सोसँग सम्बन्धित कागजातको परीक्षणबाट संस्थाको सञ्चालक समिति वा संस्थाका कार्यरत कर्मचारीहरूबाट कानुनी व्यवस्था विपरीत काम गरेको पाइएन। साथै संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी एवं संस्थाको सम्पत्ति हिँडाबिदा गरेको हाम्रो जानकारीमा आएको छैन। नम्बर 5 संस्थाको कारोबार सन्तोषजनक रूपमा सञ्चालन भएको र संस्थाले पाएको अख्तियारीभित्र रहेको पाइयो। नम्बर 6 हामीले पाएसम्मको सूचना एवं हामीलाई दिएको स्पष्टीकरण तथा लेखा सम्बन्धी टिप्पणी अध्ययन गर्दा
संस्थाको वित्तीय अवस्थाले संस्थाको आषाढ प्रशान्त 2078 को आर्थिक अवस्था र आमदानी तथा खर्च हिसाबले उक्त मितिमा समाप्त अब 2077-2078 सालको सञ्चालन नतिजाको उचित तथा यथार्थ स्थिति चित्रण गर्दछ। बीपन्त एन्ड एसोसिएसन रजिस्टर अडिटर सिओपी नम्बर 686 बोरा तमा बहुदेश विकास परिषद बुटवल राम स्मार्क स्थापना 2055 कदर पत्र जिल्ला रूपन्देही बुटवल महानगरपालिका वार्ड नम्बर 3 रामपुर स्मारक निवासी तपाईँ मानव सदस्य शोभादेवी थापा विरोधीजीले तिरोतमा बहुदेश विकास परिषदको भवन निर्माणको क्रममा यस परिषदको योजना भएर सर्वाङ्गीण विकासको निम्ति सर्वाधिक हिँडको साथ यस परिषदको तेस्रो अधिवेशनको शुभ अवसरमा हार्दिक कृतज्ञता प्रकट गर्दै ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति र यसो विवृत्तिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तिमी सम्मत 2078 साल 19 गते रोज सात शुभ आदरणीय यस वडाका अभिभावक स्वर्गीय लालप्रसाद भसालजीको हातबाट 300 को एउटा फ्रेम बनाएर मैले यो जग्गा पत्ता लगाएर उहाँलाई काठको खम्बा दुईवटा काठको खम्बामा यही अगाडि गेटमा उहाँलाई मैले अनुरोध गरेर तपाईँले आएर खालि यति मात्रै खम्बा गाडिदिनुहोस् यो हामीले ठहराउँछौँ। उहाँ अध्यक्ष भएको बेलामा त्यसरी गरेकोले आज मैले हाम्रा बिच उहाँ हुनुहुन्न उहाँको उहाँलाई पनि भावको श्रद्धाञ्जलि अर्पण गर्दै उहाँलाई सम्झाउन चाहन्छु। त्यस्तै गरी यस बुटवल नगरीकै समाजसेवी नेता आदरणीय हाम्रा सभासद सूर्यप्रसाद प्रधानजीलाई पनि सम्झाउन चाहन्छु। उहाँले आफ्नो सांसद कोषबाट 40,000 प्रदान गर्नुभएर यो भवनको जग हाल्ने हामीले चाहिँ थाली नै गऱ्यौँ। आजको यो कार्यक्रममा चाहिँ उहाँलाई पनि भक्तिभाव पूर्वक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरी पश्चिम व्यवसायी ट्रक व्यवसायी समितिबाट पनि 32,000 रुपियाँ दाम त्यो बेलामा चाहिँ यो भवन निर्माणको लागि सहयोग गर्नुहुने त्यस बेलाका पूर्व अध्यक्ष श्री महेन्द्र हमालजूलाई पनि आज यस कार्यक्रममा म सम्झाउन चाहन्छु। त्यस्तै गरी हाम्रा यही छिमेकी घरेलुवाला गोविन्द उपाध्यायज्यूलाई पनि त्यो बेलामा 10,000 दिनुभई यो भवनलाई सहयोग गर्नुभएको थियो। त्यस्तै गरी धनेन्द्र कार्कीज्यूले त्यस्तै गरी चाहिँ त्यस्ता व्यक्तिहरू र हाम्रा संस्थापक हाम्रा उपाध्यक्ष आदरणीय रामचन्द्र भुषालज्यू त्यस्तै गरी चाहिँ हाम्रा संस्थापक सदस्य नारायण प्रताप खारज्यू त्यस्तै गरी हरिप्रसाद मुरभरीज्यू यो सब हामीले चाहिँ यो संस्थापक भएर हामीले यहाँ काम गरिरहँदाखेरि उहाँहरूलाई हामीले गुमाउनु परेको छ। उहाँहरू स्वर्गवास भइसक्नु भएको छ र यस्तै दिनेश घिमिरेज्यू होइन यसरी चाहिँ हामीले आज यो भव्य समारोहको बिचमा चाहिँ सानो एउटा सङ्कल्प लिएर चाहिँ स्थापना भएको तिरोतमा बहुदेश विकास परिषद यो वास्तवको रूपमा यसले बहुआयाम काम सामाजिक क्षेत्रमा धेरै काम गर्न सक्ने भनेर बहुदेश विकास परिषद भन्ने नामाकरण गरी राखिए गरिएको यो भवन आज यो ठाउँसम्म ल्याउन यो समितिले सम्पूर्ण समितिका पदाधिकारी गाउँ अध्यक्ष लगायत सम्पूर्ण जुन यो सम्पूर्ण हाम्रा यही टोलवासीहरूको सबैको साथ सहयोगबाट आज यो अवस्थामा हामीले पाउँदाखेरि म संस्थापक भएको नाताले मलाई हृदयदेखि नै धेरै नै गर्व लागिरहेको छ। आज यहाँ मैले सम्पूर्ण वक्ताहरूले बोल्नुभएको एक एक शब्दलाई
सुनेर म अन्तिममा यो ठाउँबाट निस्केर पाए पा म आफूलाई गर्वान्वित थाप्ने थिएँ। तर के गरौँ, सामाजिक क्षेत्रमा लागिसकेपछि हरेक ठाउँमा काम हुँदो रहेछ। म पनि एउटा सहकारीमा सल्लाहकार छु, संयोगले आज नै त्यहाँ निर्वाचन छ, त्यसको निर्वाचनको प्रमुख निर्वाचन आयुक्त मलाई बनाएको छ र मेरो आदरणीय दाई धनेन्द्र श्रेष्ठलाई सदस्य हो, हामी दुईजना यही छौँ। त्यहाँ कार्यक्रम सुरु भइसकेको चाहिँ हामीलाई जानकारी आइसकेको छ, त्यस कारणले रोल क्रममा म अलिक पछाडि परे पनि मैले अनुरोध गरेर आफ्नो दुई शब्द राख्ने जुन अनुरोध गरेँ यसको लागि म आयोजकप्रति क्षमा चाहन्छु र सौभाग्य पनि हो। यो कार्यक्रम समायोजन गर्ने, यो कार्यक्रमको व्यवस्था मिलाउने हिजका सम्पूर्ण साथीहरूदेखि लगाएर आज योसम्म आइपुग्दा फेरि काम गर्नुभएका सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। परिश्रम मेहनत गर्नुभयो, टोललाई उजागर गर्नुभएको छ, यस्ता चाहिँ बहुद्देश्य भवनहरू तयार गर्नुभएको छ। अर्को जन्मको लागि चाहिँ नि फाइदा हुने र पाउने चिज हो। हाम्रा धार्मिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हामी जतिसुकै ठुलो माया के कर्मकाण्ड गरे, व्यासजीले त्यत्रा लेखहरू लेखे, महाभारत लेखे, विभिन्न भागवतहरू लेखे, सारमा कुरो के थियो भन्दाखेरि हामीले अर्काको सेवा गर्नु परोपकार पुण्याय पापाय परपीडनम् भनेछ नि। अर्काको सेवा गर्नु नै सबभन्दा राम्रो उत्तम धर्म हो। कसैलाई दुःख नदिनु, आफूले सकेको सेवा दान गर्नु, यो चाहिँ नि हाम्रो समाजमा अहिले हराएर गएको अवस्थामा यहाँहरू जुटेर यसरी गर्नुभएको देख्दा मलाई पनि खुसी लाग्यो। अझै अझै यहाँ हाम्रा चाहिँ नि खेल मैदानहरू पनि बन्दै रहेछन्, त्यसमा पनि हामीलाई पनि सहभागी गराउनुहोस्, यहाँहरूलाई हामीले पनि सकेको केही गरौँला भन्दै यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै हाम्रो यस्तो कार्यमा यहाँहरू सबैको लागि सधैँभरि सक्रियता जागिरहोस्। सबैको यस्तो पुण्य कार्यमा जाम। अब अहिले त हिजो हामी पाप र धर्मको काम भन्ने सोचेर काम गर्थ्यौँ, अहिले पाप र धर्म भन्ने त हरायो,
नियम र कानूनले बाध्दा पनि बाधिएको छैन, सबै अशान्ति र धेरै चाहिँ अप्ठ्याराहरू हाम्रो जीवनमा झेल्न पर्ने अवस्थाहरू अहिले आइराखेका छन्। त्यतातर्फ म यहाँ नहुँदैन, पुनः यहाँहरू उपस्थित हुने सबैलाई धेरै आभार व्यक्त गर्दै धन्यवाद दिँदै म पनि यहाँहरूबाट बाहिर बिदा लिन चाहँदै अनुमति माग्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। कृष्ण प्रणामी मन्दिरका अध्यक्ष हाम्रो आदरणीय दाजु धनराज पोखरेलजीलाई म हार्दिक अनुरोध गर्छु। जो त राजमन्त्री भर्खरदेखि गर्नुभएको थियो, उहाँलाई हामीले राखेर हामी छलफल गरेका हौँ। उहाँले एउटा कमिटमेन्ट पनि गर्नुभएको थियो, भवन पर्व भनेर मैले किताब प्रयासबाट लैजा नभएर कुरा गरेछु भन्ने उहाँले हामीलाई बाचा गर्नुभएको र यसलाई धेरै दुःख थियो। यो संस्थाले पुरा फेरि जन्मने जन्म पैसा उठाएर कर्म गर्न यस्तो संस्था मलाई थाहा छ यो चन्दा भन्ने कुरो के हो, किनभने म यहाँहरूसँग सबैको घर घर गएर मैले जति जति दिनुहुन्छ मैले सहयोग दिएर यहाँसँग त मैले यहाँकै अगाडिमा छ एउटा ऐतिहासिक बोकेको छ त्यसले पनि र पैसा माग्न र कसैको गोदाबाट पैसा निकाल्न बहुतै गाह्रो छ। यहाँहरूको दाताहरूले दिनुभएको छ, उहाँको नेतृत्व यसमा एउटा टिम सेट नेतृत्वको ठुलो भूमिका हुन्छ। जो मैले हाम्रो नारायणजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पैसा तिमी दाता ठुलो हो, त्योभन्दा पनि अझ ठुलोको हो जसले जसको घरमा गएर नेतृत्व गरेर आफ्नो टिङ्गल लिएर गएर पैसा खुसी खुसी ल्याएर संस्थामा लगाउन र आज यत्रो निर्माणीय भवन यो नचिताएको निर्माण भएको छ, एकजना जोरदार उहाँको नाममा ताली बजाइदिन मन गर्दछु। यसै क्रममा यो अनि एउटा भाइले भन्नुभयो, हामी अति भाग्यवटाइ बहिनीले भन्नुभयो, हामी भाग्यवानी छौँ भनेर। किन भाग्यवानी छौँ भने सर, एक त कहिले नभएको चाहिँ यो संस्था यस्तो बिल्डिङ एउटा टोलमा बाहिर पैसा नउठाइकन टोलीबाट पैसा उठाएर यत्रो खडा हुनु एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर साथैमा यहाँकै आँगनमा यहाँकै आँखाको अगाडिमा इष्ट प्राणी सेवा समिति त्यो माथि बनेको छ, त्यो हामी घन्टी बजाउने मात्रै काम गर्दैनौँ, हामी पूजापाठ मात्रै हाम्रो उद्देश्य होइन, तर मन्दिर भएको नाताले साथ हाम्रो पूर्ण त्यहाँ सेवाको काम भइरहेको छ। यहाँले देख्नुभएको छ दिनमा 30-40-50 भक्तहरूको आएर खानपिन गर्ने, अहिले 10 बच्चा विद्यार्थीले पढिरहेका छन्। निशुल्क कसैको पैसाले हामीले कसरी त दिँदैनौँ, हामी सेवा माग्छौँ। अब यहाँ बहिनी हुनुहुन्छ, हामी उहाँसित गरेर झगेका छौँ, हामीलाई निरन्तर सेवा गरिदिने व्यवस्था मिलाइदिनुहोस् भनेर। तर त्यस्तै गरेर हामी एउटा सेवा गरिरहेका छौँ पाणिनि तपोभूमिमा, त्यहाँ पनि एउटा विकास, किनभने हाम्रो क्षेत्रमा काखामा परेको चाहिँ पाणिनिको इतिहास गरेको ठाउँ छ, त्यसलाई म त्यसमा लागिराखेको छु। र यो टिम यस्तै गरेर अगाडि काम गर्ने काम प्रयास गरोस् र हामी सबै हातमा होस्टेलमा आइसो हातमा हात मिलाएर हामी सबैले काम गर्नुपर्छ, काम गरेका छौँ। यहाँले गर्नुभएको थियो, आज यत्रो विशाल भवन भयो, धेरै वर्षमा यसले आज मौका पाएको छ। यो मौका अब हाम्रा टोलमा यस्तै गरेर निकास राम्रा राम्रा कामहरू राम्रा राम्रा काम हुँदैछ र हाम्रो 3 टोलको इतिहासमा एउटा नाम चलोस् भन्ने मेरो शुभकामना यहाँलाई आत्मको नाम म भन्छु। र उहाँहरू अगाडि आइदिनु, म पनि पहिला अगाडि आइदिनु होला म अनुरोध गर्छु। र त्यसको प्रमाणपत्र आजका प्रमुख अतिथि र यस कार्यक्रममा अध्यक्षले हस्तान्तरण गरिदिनुमा पनि म अनुरोध गर्दछु। यसै गरी हाम्रा चन्द्रदा हुनुहुन्छ जगत बहादुर कार्कीज्यू, न्यू मनकामा युवा उद्योग, उहाँले 66,000 रुपियाँ यस संस्थालाई प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण यो संस्थालाई प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी श्री मिना पठाइज्यू रामकृष्ण गज मार्ग, उहाँले 50,000 धन्यवाद। आज कार्यक्रमकै अध्यक्ष हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। त्यसै गरी धनकुमारी खड्का, त्यसै गरी श्री गणेश पन्थी राम, त्यसै गरी विमला कुमारी विष्ट, तिरोत्तम पद 35,000।
यहाँबाट एक्सप्रेस भइसक्यो
मैले पुनः एकपटक के भन्छु भने यो संस्था जुन संस्थालाई हामी केही व्यक्तिहरूले यसलाई जन्मायौँ हुर्काउने काम तपाईँहरू गर्नुभएको छ पात्रहरू हुनुहुन्छ तपाईँहरूले जे गर्नुभएको छ मैले सुने 50,000 कति दिनु पर्छ 1,00,000 कति लिनु भएको छ तर यहाँ त्यो बेलामा हामीले स्थापना गर्दाखेरि यहाँ सायद कम पपुलेसन थियो कम घर थिए अब हामीले त्यो बेलामा आएर हेऱ्यौँ अब पछि गएर भुक्का लड्नुभयो के गर्नुभयो हामी छोडेर हिँड्यो म यहाँबाट छोडेर गएँ म छोडेर गइसकेपछि अब यो विकास देखेर म जुन उद्देश्यले म यहाँ आएँ म एकदम गौरवान्वित छु मैले हामीले जे गरिहालेको ठुलो काम गरिहालेको त्यति भन्दै अब मेरो अरू कुरा पनि भन्नु आवश्यक नछाने म बिदा हुन्छु नमस्कार मानिसमा हामी जन्मिसकेपछि हामीले केही न केही कामहरू गर्नपर्छ भन्ने उद्देश्यका साथ सोच र जाँगरका साथ सोच र विचारका साथ अघि बढेका बहुद्देश्य पुस्तकालयका पूर्ण पदाधिकारीजीहरू सदस्यजीहरू पूर्ण समिति सल्लाहकारजीहरूबाट धेरै एक्सर्साइजको बाद आज यो अधिवेशनमा हामी जुटेका छौँ त्यसो भएको हुनाले यो अधिवेशन सम्पन्न गराउनको लागि यो भवन सम्पन्न गराउनको लागि यहाँहरूको योगदान अतुलनीय छ यो योगदान हामीले कहिले पनि बिर्सने छैनौँ त्यसो भएको हुनाले यहाँहरू सबैलाई म यो बहुउद्देश्य पुस्तकालयका सदस्यको हैसियत र वार्ड नम्बर 3 जनप्रतिनिधिको हैसियतले मैले यहाँहरूलाई धन्यवाद दिनुपर्छ शुभकामना पनि दिनुपर्छ आभार प्रकट गर्दछु वास्तवमा यो भवनको लागि यहाँहरूको जसरी योगदान रह्यो त्यसरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 वडाको तर्फबाट पनि 75, 76, 77 निरन्तरता Oh, yeah.
भोक लागेर नास्ता खाए खाना खाएको थिएन यति नै भन्न चाहन्छु त्यो किन भने
कि दाजुले मलाई प्रश्न गर्नुहुन्थ्यो तिमी आज नगरपालिकाको ड्रेस लगाएर आउँछु कि भने चाहिँ विचार यसरी आइछौ पक्कै पनि पहिलोतिर हुनुहुन्थ्यो कि भन्नुभयो कति बुझ्नुहुन्छ दाजु हाम्रो धेरै कुरा बुझ्नुहुन्छ अन्तर्यामी हुनुहुन्छ भने मैले म जस्तो थिएँ यहाँहरूको माझमा यस्तै खडा भएँ यति नै भन्दै म एउटा जनप्रतिनिधि तर्फबाट के भन्न चाहन्छु भने हामीले निर्वाचित पश्चात यहाँहरूलाई ती जति आर्थिक सहयोग गर्न सक्यौँ सुनियोजित बजेटहरू हामीले जति हजुरलाई पस्किन सक्यौँ मैले प्रतिवेदनमा छर्नु भेटिसकेँ कि यो प्रतिवेदन यस्तो यस्तो थियो कि एकदम ऐनासले छर्नु भेट्थ्यो यहाँ कहीँ पनि भनौँ एउटा प्रश्न उठाउने ठाउँ थिएन अन्त अन्त मैले सहकारीमा के देख्छु भने हात उठाइकन ओ यो यहाँ यस्तो भयो यो यहाँ यस्तो भयो यो मेटिएन यस्तो मेट्यो यस्ता कुरा आउँछ त्यहाँ यसलाई थप्नु पऱ्यो यहाँ किन आएन यस्तो भन्ने कुरा आउँछ तर हामीले आज अध्यक्षबाट संस्थाको प्रतिवेदन कोषाध्यक्षज्यूबाट हाम्रो हाम्रो प्रतिवेदन जुन गर्नुपर्ने प्रतिवेदन जुन थियो आर्थिक विषयमा आर्थिक प्रतिवेदन जुन विशेष गरी यो अर्थलाई सम्हाल्नु पर्ने जुन अयोहारा हाम्रो आदरणीय चेतन दाजुले सम्हाल्नु भएको छ आज उहाँले त्यसको निम्ति पगडी पनि कुदिसक्नु भएको छ हो हामीले मरेर जाँदा केही पाउँदैनौँ मात्र यति नै हो सम्झना हो यहाँहरू आउनुभयो हामी आसनकरण गरायौँ सबैलाई पालो पुऱ्याइ पुरा आसनकरण गरायौँ एउटा खादा लगाइदिउँ एउटा टिका लगाइदिउँ यो के हो त भन्दा हामीले गरेका जुन कृति हो यही हो जिउँदो हुँदा यति पाउने र गइसकेपछि हाम्रो नाम आउने हो आज हाम्रो अध्यक्ष जुन यहाँ चयन हुनुभएको थियो हामी सबैले मिलेर उहाँलाई चयन गरेको थियौँ हाम्रो आदरणीय अध्यक्ष जुन उहाँलाई पनि सम्झन चाहन्छु उहाँप्रति पनि मेरो भावपूर्ण श्रद्धाञ्जली हाम्रो आदरणीय रामचन्द्र भुषालजी हुनुहुन्थ्यो र आज हाम्रो दाजु हाम्रो अहिले कार्यभार सम्हालिराख्नु भएको छ हाम्रो आदरणीय रामचन्द्र भुषालजीले देखेका सपनालाई आज हाम्रो आदरणीय नारायण राईमाजीज्यूले कार्यभार भएर यो सपनालाई पुरा गर्दै हुनुहुन्छ उहाँलाई पनि उहाँ अध्यक्ष भएर एक्लै मात्र यो सपना पुरा भएको छैन यो सपना पुरा गर्नको निम्ति यहाँ सम्पूर्ण लाग्नुभएको छ उहाँहरूलाई पनि जुन आज यहाँ हुनुहुन्छ अज्ञात हामीले सम्झन पर्ने तन मन धन र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण हातहरूलाई म सम्मान गर्दै वडाको तर्फबाट सम्मान गर्दै र आज जति पनि सम्मानित हुनुभएको छ उहाँहरूलाई पनि सम्मान गर्दै र अब जति पनि यहाँ गठन हुन्छ र अध्यक्षलाई पक्कै पनि हाम्रो दाजु अध्यक्ष हुनुहुन्छ भइसक्नु भएको छ अब अध्यक्षलाई सबैले साथ दिएर अगाडि बढाएर यो भवनलाई अझै पनि अझै जति तल थप्नुभएको छ यो तलालाई पनि अझै तल थप्दै गएर यो सपनालाई साकार गर्नुहुनेछ भन्ने शुभकामना दिँदै यो संस्थाको प्रति पूर्ण यो संस्थाले उत्तरोत्तर प्रगति हो गरोस् भन्ने पूर्ण शुभकामना दिँदै मलाई बोलाएर कार्यभारको तर्फबाट मलाई बोलाएर आसन ग्रहण गराएर प्रमुख अतिथिको विषय राख्न दिनुभएकोमा पनि आभार व्यक्त गर्दै आजलाई म यति नै भन्दै यहाँहरूमा म बिदा हुन चाहन्छु आगामी दिनमा सधैँ यहाँहरूको साथ रहने पाचाको साथ अहिलेलाई म बिदा हुन चाहन्छु धन्यवाद नमस्कार टस भइयो कहिले अगाडि यो भइयो कहिले अर्को यसैको भगवत मन्त्रपट्टि खेलकुद मैदान त फल भइरहेछ र अर्को काम पनि त्यहाँ हुँदैछ र अझै पनि यसको काम पुरा भएको छैन यसलाई पुरा गर्नेछौँ जोडिने छ र यो हाम्रो आजका यो कार्यक्रम समापन पुरा सत्र समापन गरिदिनुमा आजको अतिथिलाई मैले अनुरोध गर्दै म यहाँलाई बिदा हुन चाहन्छु हस्त नमस्कार तिनवटामा बहुउद्देश्य विकास परिषदको तेस्रो साधारण सभा तथा अधिवेशनमा अधिवेशन प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका दानवीरदाताहरू राष्ट्रिय लोकदोहोरीका अध्यक्ष लगायत सदस्यज्यूहरू र सुरक्षा कर्मीका प्रहरी सहायक निरीक्षकज्यूहरू र मैले धेरै कुराहरू नभनिकन फौजी भाषाबाट छिटो बोल्ने छिटो सघाउने हुँदाखेरि यहाँ यति बेलासम्म सबै बस्नुभयो हाम्रो तेस्रो साधारण सभालाई अधिवेशन समेतलाई र अरू सहयोगमा चाहिँ सहयोग गर्नुभएकोमा यहाँहरू उपस्थितलाई सबैलाई धन्यवाद दिँदै पहिलो खुल्ला सत्र यही समापन भएको जानकारी गराउँदछु एकदम
निर्वाचन भई कार्य गर्दाको अवस्थामा यस संस्थाको विधान र उद्देश्य बमोजिमको हित विपरीत कुनै पनि कार्य गर्ने छैन र संस्थाको चलाचल सम्पत्तिको बिना बिना गर्ने छैन र अरू कोही कतैबाट संस्थाको हित विपरीत काम भए गरेको देखे सुनेमा संस्थामा खबर गर्नेछु र म पदमा बहाल रहँदा एवं पदबाट हटेपछि पनि संस्थाको गोपनीयता भङ्ग गर्ने छैन। प्रतिबद्धता भनेर निर्वाचन अधिकृतज्यूबाट प्रतिबद्धता भन्दै गर्दा प्रतिबद्धता त हो, हामी प्रतिबद्धता चाहिँ प्रतिबद्धै छौँ, प्रतिबद्धता हामी जाहेर गर्ने छौँ र गर्छौँ पनि। अब हामीले यसमा धेरै काम त गरिसकेका छौँ, थोरै काम गर्नुपर्ने। अघि म कार्यवाहक अध्यक्ष भएर यो कार्यक्रम योभन्दा अगाडि कार्यक्रम गर्दाखेरि भनिसकेको भएर हामीले गर्नुपर्ने काम माथि ट्रसहरू पुरा गर्नु छ। यो बगलको घडेरीसँग ब्याडमिन्टन घडेरीसम्म भएसम्म साटेर त्यसलाई यता ल्याउनु छ। यसका चाहिँ अरू ब्याडमिन्टन कोर्टलाई पूर्णता दिन छ र हामी सकेसम्म योगा हलको हो योगाको पनि सम्भावना गर्नेछौँ र अब आउने हाम्रो मेरो नेतृत्वको कार्य समितिले अन्य कामदेखि बाहेक यसलाई चाहिँ प्राथमिकता दिएर अरू अगाडि बढ्नको माया योभन्दा पूर्वका साथीहरूले सहयोग गरे, जस्तै अब नयाँ निर्वाचित हुनुभएका साथीहरू अध्यक्ष लगायत उपाध्यक्ष लगायत सदस्यसम्मका सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दै निर्वाचन मण्डलले आफ्नो जिम्मेवारी निर्वाह गर्न यति समयसम्म बसेर हामीलाई निर्वाचन मण्डलबाट हामीलाई परिषदका नवनिर्वाचित अध्यक्षजी उपाध्यक्षजी सचिव उपसदस्य सहसचिव लगायत सम्पूर्ण सदस्यजीहरू र हाम्रो यस निर्वाचन समितिका सदस्य साथीहरू, यस समितिले हामीलाई विश्वास र भरोसा गरी जुन जिम्मेवारी दिनुभएको थियो निर्वाचन मण्डलको हामीले त्यसलाई पुरा गरेका छौँ र हामीले आफ्नो जिम्मेवारी पुरा गर्दै उठेको रकम र कागजातहरू हामीले यस समितिलाई हस्तान्तरण गरेका छौँ। यस समितिको आगामी कार्यकाल 3 वर्षको कार्यकाल निकै फलदायी रहोस् भन्दै यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आजको हाम्रो यस कार्यक्रम यही सकिएको म जानकारी गराउँदछु। हस्त।